नमस्कार साथीहरु, एमएचए इकोनोमिक्स च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरु, प्रिभियस लेक्चरमा हामीले कस्ट अफ क्यापिटल को 2-4 वटा क्वेशन गरेका थियौं र आज पनि हामीले 2टा अथवा 3 वटा क्वेशन चाहिँ गर्ने छौं। ठीक छ। सबभन्दा पहिला हामीले क्वेशन नम्बर 11 गर्ने छौं र साथीहरु प्लिज म सँगसँगै तपाई आफ्नो कपीमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। ठीक छ। र प्लिज पुरै कन्सन्ट्रेट भएर ध्यान दिनु होला। ठीक छ। अब क्वेशन नम्बर 11 पढौं। सबभन्दा पहिला तपाईलाई के भन्न भन्दाखेरि द फलोइङ इज द क्यापिटल स्ट्रक्चर अफ अ कम्पनी। सोर्सेस अफ क्यापिटल में तपाईलाई इक्विटी शेयर दिएको छ, फेस भ्यालु 100 इच, 9% क्युमुलेटिभ प्रिफरेन्स शेयर, त्यसपछि चाहिँ 11% डिबेन्चर र रिटेन अर्निङ तपाईलाई दिएको छ। अब यता चाहिँ तपाईलाई बुक भ्यालु पनि दिएको छ र मार्केट भ्यालु दुईटै दिएको छ। ठीक छ। अब यो चाहिँ कता काम लाग्छ हामीलाई वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्ने बेलामा। अब बुक भ्यालु भन्यो भने बुक भ्यालु लिन्छौं, मार्केट भ्यालु भन्यो भने मार्केट भ्यालु लिन्छौं। द करेन्ट मार्केट प्राइस अफ द कंपनी इक्विटी शेयर इज 200। यो के दियो तपाईलाई मार्केट प्राइस पर शेयर। For the last year, the company had paid equity dividend of 25% and its dividend is likely to grow at 5%. For the last year भन्न चाहनुस् त, for the last year भन्न छ, लास्ट इयर चाहिँ यति पर्सेन्टले डिभिडेन्ड पे गराएको थियो भनेपछि यो डिभिडेन्ड चाहिँ D1 हो कि D0 हो? D0 हो, किनकि एक्सपेक्टेड डिभिडेन्ड एट द एन्ड अफ इयर 1 भन्यो भने त त्यो D1 हुन्छ, या त एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने त्यो D1 हुन्छ। यो चाहिँ के हो त, फर द लास्ट इयर भनेपछि त्यो D0 रहेछ। अब हामीले यसलाई चाहिँ ग्रोथले मल्टिप्लाई गरेर बल्ल D1 ल्याउँछौं भनेर हामीले डिस्कस गर्दाखेरि प्रिभियस लेक्चरमा डिस्कस गर्दाखेरि पढिसकेका छौं म यो कुराहरु। एभ्री इयर हैन ग्रोथ चाहिँ 5% को दरले हुन्छ। द कर्पोरेट ट्याक्स रेट इज 30% एन्ड शेयरहोल्डर्स पर्सनल इन्कम ट्याक्स रेट इज 20%। हो, यो चाहिँ जुन दिएको तपाईलाई क्वेशनमा शेयरहोल्डर्स पर्सनल इन्कम ट्याक्स रेट इज 20%, यो चाहिँ किन दिएको होला? के तपाई लजिक लाउन सक्नुहुन्छ? यो चाहिँ किन दिएको होला? हामीले एउटा पढाएको थियौं कस्ट अफ रिटेन अर्निङ भनेर, याद छ? हामीले एउटा कस्ट अफ रिटेन अर्निङ भनेर पढाएको थियौं र त्यसमा हामीले के कुरा गरेका थियौं भन्दाखेरि कि यदि तपाईलाई शेयरहोल्डर्सको पर्सनल ट्याक्स रेट दियो भने त्यतिखेर तपाईको कस्ट अफ इक्विटी र कस्ट अफ रिटेन अर्निङ दुईटै फरक हुन्छ भनेर हामीले डिस्कस गरेका थियौं। हो कि हैन? सो त्यसपछि तपाईलाई क्याल्कुलेट गर्न के भन्नुहुन्छ त, कस्ट अफ क्यापिटल फर इच सोर्स अफ क्यापिटल, वेटेड एभरेज कस्ट अफ क्यापिटल अन द बेसिस अफ बुक भ्यालु वेट, वेटेड एभरेज कस्ट अफ क्यापिटल अन द बेसिस अफ मार्केट भ्यालु वेट। एकदम सिम्पल क्वेशन छ, एकदम सिम्पल क्वेशन छ। हामीले सबभन्दा पहिला के निकाल्छौं? कस्ट अफ इक्विटी निकाल्छौं। ठीक छ। सबभन्दा पहिला हामीले के निकाल्छौं? कस्ट अफ इक्विटी निकाल्छौं। कति नम्बर क्वेशन छ हाम्रो? क्वेशन नम्बर 11। क्वेशन नम्बर 11। क्वेशन नम्बर 11 हामीले गरिरहेका छौं अहिले। ठीक छ। क्वेशन नम्बर 11 मा तपाईको क्वेशन नम्बर 11 मा सबभन्दा पहिला हामीले निकाल्नु पर्ने के छ? कस्ट अफ इक्विटी। सोलुसन पहिला हामीले निकाल्नु पर्ने कस्ट अफ इक्विटी। ठीक छ। सो हामी निकाल्छौं यहाँ कस्ट अफ इक्विटी। कस्ट अफ इक्विटी। अब कस्ट अफ इक्विटी KE इज इक्वल टु हामीले के पढाएको थियौं? हामीले के पढाएको थियौं फर्मुला? D1 डिभाइड बाइ P0 प्लस G। जी पढेको हौं हैन, इन्टु 100%। इन्टु 100% हामीले यही फर्मुला पढाएको थियौं। अब D1 भनेको त हामीलाई त क्वेशनमा D0 दिएको छ, तर हामीलाई यहाँ चाहिन्छ के? D1 चाहिन्छ भनेपछि हामीले के पढाएको थियौं? D1 कसरी ल्याउँछ भन्दाखेरि D0 इन्टु 1 प्लस G गरेर हाम्रो के आउँछ? D1 आउँछ भनेर हामीले नोटमा लेखेका थियौं। यदि तपाईले लेख्नु भएको छ भने तपाईलाई थाहा होला। डिभाइड बाइ P0 प्लस G अनि त्यसपछि हामीले एज अ होलमा इन्टु 100% गर्छौं भनेर पढाएको थियौं। अब D0 कति तपाईलाई क्वेशनमा दिएको छ? D0 तपाईलाई कति दिएको छ क्वेशनमा? इक्विटी डिभिडेन्ड 25%। 25% इन्टु कसको रे? 25% इन्टु कसको? इक्विटी शेयरको फेस भ्यालु कति छ क्वेशनमा? तपाई हेर्नुस् त यहाँ इक्विटी शेयरको फेस भ्यालु कति छ क्वेशनमा? 100 र 25% का दरले डिभिडेन्ड दिन्छ भने कति हुन्छ? 25 भनेपछि मैले लेखे यहाँ 100, त्यसपछि इन्टु 1 प्लस ग्रोस रेट चाहिँ तपाईलाई क्वेशनमा 5% दिएको छ भनेपछि 1 प्लस 0.05 यति भयो, डिभाइड बाइ P0 चाहिँ तपाईलाई क्वेशनमा कति दिएको छ भन्दाखेरि नि मार्केट प्राइस पर शेयर चाहिँ तपाईलाई 200 दिएको छ। द मार्केट प्राइस अफ द कम्पनीज इक्विटी शेयर इज 200 भनेर भन्न छ। ठीक छ। अब हामी के लेख्छौं यहाँ? 200 प्लस G गर्छौं फेरि 0.05 अनि त्यसपछि इन्टु 100% गर्दिन्छौं। हो, यति गरिसकेपछि तपाईलाई यति यहाँ कति आउँछ? 25 आउँछ। 25 इन्टु 1.05 आउँछ, डिभाइड बाइ 200 प्लस 0.05 अनि त्यसपछि इन्टु 100% गरेपछि तपाईको यो कति आउँछ भन्दाखेरि सल्भ गरेर तपाईको यहाँ आउँछ 18.25%। 18.25%। ठीक छ। यो के आयो? कस्ट अफ इक्विटी। यो के आयो तपाईको? कस्ट अफ इक्विटी। ठीक छ। त्यसपछि हामी के निकाल्छौं सेकेन्डमा? कस्ट अफ डेट। सबको कस्ट निकाल्छौं, त्यसपछि निकाल्छौं हामी कस्ट अफ डेट। कस्ट अफ डेट निकाल्नलाई
साथीहरु यो क्वेशन चाहिँ तपाईले ICAI को प्र्याक्टिस म्यानुअलमा हेर्न सक्नुहुन्छ। यो क्वेशन मैले त्यहीबाट गराएको छु र यदि तपाईसँग ICAI को प्र्याक्टिस म्यानुअल छैन भने तपाई ICAI को वेबसाइटमा गएर त्यहाँबाट प्र्याक्टिस म्यानुअल डाउनलोड गर्न सक्नुहुन्छ। ठीक छ। त्यसपछि हामी के निकाल्छौँ कस्ट अफ डेट। कस्ट अफ डेट कसरी निकाल्छौँ तपाईलाई यहाँ हेर्नुस् त 11% डिबेन्चर दिएको छ, 11% डिबेन्चर दिएको छ। अब तपाईलाई यहाँ त केही भनेको छैन यो रिडिमेबल हो इरिडिमेबल हो भनेर हैन। अब यसको सिम्पली हामी के गर्दैछौँ 11% का दरले हामीले प्रत्येक साल चाहिँ इन्ट्रेस्ट दिनुपर्छ भनेपछि हाम्रो इन्ट्रेस्ट त 11% नै भयो, तर इन्ट्रेस्ट चाहिँ ट्याक्स डिडक्टेबल भएर यसबाट हामीले ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ। सो हामी के गर्छौँ यसको भन्दाखेरि नि 11% इन्टु 1 माइनस ट्याक्स रेट गर्छौँ हामीले 1 माइनस ट्याक्स गर्छौँ अनि 11% इन्टु 1 माइनस ट्याक्स गरेपछि 1 माइनस ट्याक्स रेट चाहिँ तपाईलाई क्वेशनमा 30% दिएको छ भनेपछि 0.3 भयो अनि इन्टु 11% इन्टु 0.7 गरेपछि तपाईको कस्ट अफ डेट आउँछ। कस्ट अफ डेट आउँछ तपाईको 7.7%। 7.7%। ठीक छ। अब त्यसो हामीले के निकाल्छौँ यो पनि हामीले निकालिसक्यौँ। अब हामीले के निकाल्छौँ कस्ट अफ प्रिफरेन्स सेयर। कस्ट अफ प्रिफरेन्स सेयर नम्बर 3 मा हामीले निकाल्छौँ कस्ट अफ प्रिफरेन्स सेयर। कस्ट अफ प्रिफरेन्स सेयर। कस्ट अफ प्रिफरेन्स सेयर KP इज इक्वल टू कस्ट अफ प्रिफरेन्स सेयर KP इज इक्वल टू हामीले फर्मुला के पढाएको थियौँ फर्मुला त पढाएको थियौँ तर यहाँ तपाईको चाहिँ एकैचोटी उसले 9% नै दियो। अब यो रिडिमेबल हो कि रिडिमेबल भनेर थाहा छैन र यसमा चाहिँ ट्याक्स प्रिफरेन्स डिभिडेन्ड चाहिँ ट्याक्स डिडक्टेबल पनि हुँदैन भनेपछि ठ्याक्कै 9% को 9% नै हुने भयो। सो 9% को 9%। अब लास्टमा हामीले निकाल्नुपर्छ एउटा कस्ट अफ रिटेन अर्निङ। अब लास्टमा हामीले के निकाल्नुपर्ने हुन्छ कस्ट अफ रिटेन अर्निङ। सो अब हामीले के गर्छौँ कस्ट अफ रिटेन अर्निङ निकाल्छौँ। कस्ट अफ रिटेन अर्निङ हामीले के पढाएको थियौँ कि नर्मली चाहिँ कस्ट अफ रिटेन अर्निङ र कस्ट अफ इक्विटी दुटै बराबर हुन्छ, तर जतिखेर तपाईलाई क्वेशनमा शेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दिन्छ त्यतिखेर हामीले के गर्छौँ कस्ट अफ इक्विटी इन्टु 1 माइनस ट्याक्स रेट पर्सनल शेयर होल्डर्सको पर्सनल ट्याक्स रेट घटाउँछौँ अनि हामीले कस्ट अफ रिटेन अर्निङ क्याल्कुलेट गर्छौँ भनेर पढाएको थियौँ। ठीक छ। सो कस्ट अफ रिटेन अर्निङ हामी अब क्याल्कुलेट गर्छौँ। कस्ट अफ रिटेन अर्निङ KR इज इक्वल टू कस्ट अफ इक्विटी इन्टु 1 माइनस TP भनेर पढाएको थियौँ। TP भनेको शेयर होल्डर्सको पर्सनल ट्याक्स रेट। कस्ट अफ इक्विटी हाम्रो कति आएको थियो यहाँ कस्ट अफ इक्विटी हामीले कति निकालेको थियौँ 18.25%। 18 कति आएको थियो यहाँ चाहिँ 18.25 होइन 125 आएको थियो है 18.125%। अनि त्यसपछि 18.125 इन्टु 1 माइनस शेयर होल्डर्सको पर्सनल ट्याक्स कति दिएको छ क्वेशनमा 20%। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 20% भनेको छ शेयर होल्डर्स पर्सनल इन्कम ट्याक्स रेट 20% भनेको छ भनेपछि हामीले 0.2 घटाइदिने। अब 18.125 इन्टु 0.8 गरेपछि यो चाहिँ तपाईँको आउँछ 14.5%। कति आउँछ यो चाहिँ 14.5% भयो। अब यति गरिसकेपछि तपाईँ अब यतातिर ठ्याकठ्याकै हेर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई यो कसरी कस्ट निकाल्ने भन्ने कुरा मैले सिकाइदिएँ। अब वेटेड एभरेज कस्ट क्यापिटल निकाल्न भनेको छ सेकेन्डमा। यो चाहिँ तपाईँ अब यता एन्सर हेरेर पनि बुझ्न सक्नुहुन्छ र हामीलाई यो कस्ट निकालिसकेपछि त वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्न एकदमै सजिलो भइहाल्छ नि त, किनकि हामीले ठ्याकठ्याकै त्यसको अमाउन्ट त्यसको वेट र कस्ट अफ क्यापिटल राखेर वेट मल्टिप्लाई गरेर हामी ठ्याकठ्याकै निकालिदिइहाल्छौँ हो कि हैन। त्यस्तै त हो नि। जस्तै बुक भ्यालु वेट अनुसारले मलाई निकाल्नु छ भने बुक भ्यालु वेट मलाई निकाल्नु छ भने म के गर्छु पहिला यता सोर्सेसहरू राख्छु। तपाईँलाई उतातिर क्यापिटल स्ट्रक्चरमा कुन कुन सोर्सहरू दिएको छ त्यो सबै मैले यता के गर्छु राखिदिन्छु। जस्तै इक्विटी सेयर दिएको छ हैन, प्रिफरेन्स सेयर दिएको छ, डिबेन्चर दिएको छ, रिटर्न अर्निङ दिएको छ। हामीले सबैको उतातिर कस्ट निकाल्यौँ हैन। अमाउन्ट चाहिँ बुक भ्यालु भनेपछि जुन जे अमाउन्ट चाहिँ तपाईँलाई ब्यालेन्स सिटमा दिएको छ उतातिर यहाँ जुन दिएको छ यो अमाउन्ट हो ठ्याक्कै हामीले यही अमाउन्ट राखिदिन्छौँ। मार्केट भ्यालु अप्रोच गर्ने बेलामा हामीले मार्केट भ्यालु अप्रोच गर्छौँ। ठिक छ। अब मार्केट भ्यालुमा तपाईँको इक्विटी सेयरको दियो यो सबै हामीले बुक भ्यालु लेख्यौँ सबको हैन। बुक भ्यालु वेट लेख्छौँ। वेट कसरी लेख्छौँ रे वेट कसरी लेख्छौँ यो 80 लाख छ हैन 80 लाख डिभाइड बाई यसको टोटल 20 लाख डिभाइड बाई टोटल यो 60 लाख डिभाइड बाई टोटल। ठिक छ। यसरी चाहिँ तपाईँको यो वेट आउँछ। यो वेट आइसकेपछि यो आफ्टर ट्याक्स कस्ट अफ क्यापिटल भनेपछि जुन हामीले उतातिर निकाल्यौँ नि त्यो चारवटाको जुन हामीले चारवटा निकाल्यौँ नि अहिले 18.125 एउटाको चाहिँ 9% आएको थियो, एउटाको चाहिँ 7.7% आएको थियो अनि अर्कोको चाहिँ 14.5% आएको थियो हो। सब हामीले यता राखिदिन्छौँ अनि यो र यो मल्टिप्लाई गरेपछि यतातिर आयो यो इन्टु यो आयो त्यसरी यो इन्टु यो आयो। यसरी चाहिँ सबले हामीले मल्टिप्लाई गरेर राख्छौँ हैन र सब यो यतातिरको सबको सम गरेपछि हामीसँग यो 13.36 आउँछ र यो चाहिँ तपाईँको वेटेड एभरेज कस्ट अफ क्यापिटल हो भनेर पढाएको थियौँ हामीले।
ठिक छ। यो हाम्रो के हो, वेटेड एभरेज कस्ट अफ क्यापिटल या त ओभरअल कस्ट अफ क्यापिटल। ठिक छ, यो भयो। अब सेम यस्तै यो पनि भयो हैन, जस्ताको त्यस्तै। अब यता पनि सोर्स हामीले लेख्यौँ, अमाउन्ट पनि लेख्यौँ, तर यताको अमाउन्ट के आउँछ, मार्केट भ्यालुवाला आउँछ, किनकि यो चाहिँ तपाईँलाई मार्केट भ्यालु वेट फलो युज गरेर बना भनेर बनाएको थियो। अब हामीले मार्केट भ्यालु युज गऱ्यौँ, यति बनायौँ, सबको अमाउन्ट राख्यौँ। अब जसको मार्केट भ्यालु छैन त्यसलाई छोडिदिने। जस्तै रिटेन अर्निङको मार्केट भ्यालु थिएन, छुट्यो। तर यदि 11% डिभेन्चरको या त प्रिफरेन्स सेयरको या त इक्विटी सेयरको तपाईँलाई मार्केट भ्यालु नदिएको भए त्यति बेला हामीले निकाल्नु पर्थ्यो। ठिक छ। तर रिटेन अर्निङको मार्केट भ्यालु दियो भने दियो, दिएन भने त हामी त्यसलाई त्यतिकै छोडिदिन्छौँ। ठिक छ। अब यो अमाउन्ट हामीले राख्यौँ। अमाउन्ट राखेपछि सेम जस्तै हामीले यतातिर गरेका थियौँ, यहाँ जसरी हामीले यहाँ गरेका थियौँ त्यसरी नै यहाँ पनि वेट निकाल्छौँ। वेट निकालेपछि तपाईँ कस्ट अफ क्यापिटल निकाल्नुहुन्छ। अब कस्ट अफ क्यापिटल निकाल्नुहुन्छ भनेपछि जुन हामीले माथि निकालेका छौँ ठ्याक्ठ्याक्कै सेम राखिदिन्छौँ र यो इन्टु मल्टिप्लाई गरेर यो आयो हैन। यो आइसकेपछि यता तपाईँ सबलाई सम गरेर यो जुन आउँछ तपाईँले 14.497 यो तपाईँको हुन्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल या त यसलाई अर्को भाषामा हामीले ओभरअल कस्ट अफ क्यापिटल पनि भन्छौँ। भयो। यो चाहिँ हाम्रो थियो क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 भयो है। ल अब चाहिँ तपाईँ हामी क्वेसन नम्बर 12 गरौँ है त। क्वेसन नम्बर 12 गरौँ। यो क्वेसन नम्बर 12। ल परम त क्वेसन नम्बर 12 परम चाँडो गरौँ। अब यो च्याप्टर भ्याउनुपर्छ, अलि चाँडै भ्याउनुपर्छ हैन। ल क्वेसन नम्बर 12 गरौँ त। र साथीहरू यदि तपाईँहरू ट्याक्सको रिभिजन है, यदि इन्कम ट्याक्स एन्ड भ्याटको रिभिजन चाहनुहुन्छ भने प्लिज च्यानललाई अलि सब्सक्राइब गरेर हैन यसो मोटिभेट गर्नु होला, ताकि मलाई पनि हैन भिडियो बनाउन सजिलो होस् भनेर है। र म चाहिँ अब इन्कम ट्याक्स एन्ड भ्याटको रिभिजन गर्ने सोचिरहेको छु। सो यदि तपाईँहरू चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन पाउनलाई बेल बटन थिच्न नबिर्सनु होला। ठिक छ। अब हामी क्वेसन नम्बर 12 गर्छौँ। क्वेसन नम्बर 12 पढ्नु होला। द क्यापिटल स्ट्रक्चर अफ अ कम्पनी एज एन 31 मार्च 2000 दिएको छ हैन। 2x5 भनेपछि यता चाहिँ जे पनि हुन सक्यो, 0 1 2 5 जे पनि हुन सक्यो। इज एज फलो। इक्विटी सेयर क्यापिटल चाहिँ तपाईँलाई 6 लाख इक्विटी सेयर छ तपाईँको 100 इचको। 6 लाख इक्विटी सेयर 100 इचको दिएको छ। र मैले साथीहरू अलि फास्टमा किन बोलिरहेको छु भन्दाखेरि नि हामी पहिल्यै पढिसकेका छौँ क्या सबै कुराहरू र धेरै जसो क्वेसनहरू गरिसकेका छु। त्यही भएर अब चाहिँ तपाईँलाई बुझ्न एकदमै सजिलो होला भनेर म अलि फास्टमा गइरहेको छु। ठिक छ। अब 6 लाख इक्विटी सेयर तपाईँलाई दिएको छ जसको फेस भ्यालु चाहिँ 100 हो र अमाउन्ट चाहिँ यतिको छ। रिजर्भ एन्ड सरप्लस तपाईँलाई दियो, 12% डिबेन्चर तपाईँलाई दियो हैन। त्यसपछि फर द इयर इन डेट 31 मार्च यति द कम्पनी हैज पेड इक्विटी डिभिडेन्ड एट द रेट अफ 24%। यो चाहिँ इक्विटी डिभिडेन्डको पर्सेन्टेज दिएको छ। यसलाई हामीले कसरी डिभिडेन्ड निकाल्छौँ, अब यो डिभिडेन्डको रेट इन्टु फेस भ्यालु, डिभिडेन्डको रेट इन्टु फेस भ्यालु। ठिक छ। यसरी गरेर के आउँछ हाम्रो डिभिडेन्ड आउँछ। अब डिभिडेन्ड इज लाइकली टु ग्रो 5% एभ्री इयर। यो चाहिँ के दियो हामीलाई, ग्रोथ रेट दियो। र हामीले एउटा कुरा के गरेको थियौँ भन्दाखेरि अर्को भिडियो प्रिभियस लेक्चरमा पनि मैले भनेको थिएँ कि यदि तपाईँलाई कुनै पनि मेथड कस्ट अफ इक्विटी निकाल्ने कुनै पनि मेथड यदि दिएन भने जहिले पनि हामी के गर्छौँ, डिभिडेन्ड ग्रोथ एप्रोच फलो गर्छौँ भनेर हामीले पढाएको छौँ है। तपाईँलाई यदि कस्ट अफ इक्विटी निकाल्ने कुनै मेथड दिएन भने जहिले पनि हामी के गर्छौँ, डिभिडेन्ड ग्रोथ एप्रोच हामी फलो गर्छौँ भनेर पढाएको थियौँ। द मार्केट प्राइस अफ द इक्विटी सेयर 600 पर सेयर दियो, तपाईँलाई मार्केट प्राइस दियो। कोर्पोरेट ट्याक्स रेट एप्लिकेबल टु द कम्पनी इज 30% भनेर पनि दियो। अब हामीले के निकाल्छौँ, कम्प्युट द करेन्ट वेटेड एभरेज कस्ट अफ क्यापिटल। के दियो रे, कम्प्युट द करेन्ट वेटेड एभरेज कस्ट अफ क्यापिटल। करेन्ट वेटेड एभरेज कस्ट भनेको चाहिँ WACC निकाल्नु भनेको छ। यहाँ पनि WACC निकाल्नु भनेको छ। सजिलो हुने भयो कि नै। अब हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटलको कतिवटा क्वेसन गरिसक्यो पछाडि पनि हैन। अब मलाई लाग्दैन कि तपाईँलाई झ्याउ होला है, तपाईँहरू एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यही पनि म यसो सोल्युसनको डिस्कस गरिदिन्छु। ठिक छ। जस्तै यहाँ हेरौँ, पहिला हामीले के निकाल्नु पर्यो, कस्ट अफ 12% डिभेन्चर। के निकाल्नु पर्यो, सबभन्दा पहिला हामीले कस्ट अफ 12% डिभेन्चर। अब हामीले के पढाएको थियौँ, हामीले 12% डिभेन्चरलाई कसरी पढाएको थियौँ कि फर्मुला के थियो यसको, फर्मुला कस्ट अफ 12% डिभेन्चरको निकाल्ने फर्मुला के थियो, कहाँ गयो मेरो डट हैन। केडी कस्ट अफ डेटलाई हामीले सर्टमा केडी भन्छौँ। कस्ट अफ डेट इन्टु आई इन्टु 1 माइनस ट्याक्स भनेर पढाएको थियौँ कि नै, आई इन्टु 1 माइनस ट्याक्स भनेर पढाएको थियौँ। आई यहाँ कति दिएको छ तपाईँलाई क्वेसनमा, 12% डिभेन्चर भनेर बनाएको थियो 12% दिएको छ इन्टु 1 माइनस ट्याक्स रेट तपाईँलाई कति दिएको छ क्वेसनमा 0.3 भनेपछि 12% इन्टु 0.7 हुने भयो। 1 माइनस हैन 1 माइनस 0.3 गरेपछि कति आउँछ यहाँ तपाईँलाई 0.7 अनि यता कति आउने भयो 8.4%। यो कति आयो कस्ट अफ डेट 8.4%। ठिक छ। हो यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यो नेट प्रोसिड गर्नु पर्दैन, तपाईँले यति मात्रै बुझ्नु हैन। यो 1 आई इन्टु 1 माइनस ट्याक्स गरेपछि तपाईँलाई सजिलो हुन्छ, किनकि हामीले त्यही पढाएको छौँ हैन। त्यसपछि कस्ट अफ इक्विटी सेयर कसरी निकालिन्छ, कस्ट अफ इक्विटी सेयर कसरी निकालिन्छ, यो जुन हामीलाई दिएको छ क्वेसनमा कस्ट अफ इक्विटी निकाल्ने के छ फर्मुला, D1 डिभाइड बाई P0 प्लस
जी अनि इन्टु हामीले 100% गर्छौँ। यही हो हाम्रो निकाल्ने फर्मुला हो कि होइन? हामीले निकाल्नुपर्ने फर्मुला यही हो। अब यो गरिसकेपछि हामीले के गर्छौँ, यहाँ D1 लिनुपर्छ, तर तपाईँलाई क्वेसनमा त D0 दिएको हो होइन, हामीले त लिनुपर्ने D1 हो। D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड लिनुपर्छ, तर तपाईँलाई यहाँ चाहिँ क्वेसनमा के भनेको छ, द कम्पनी हैज पेड भनेको छ। हैज पेड गरिसक्यो अरे, त्यो चाहिँ पछाडिको डिभिडेन्ड दिएको हो कि होइन भनेपछि हामीले के गर्नु पऱ्यो, 24% को चाहिँ डिभिडेन्डको रेट थियो इन्टु फेसहरू चाहिँ 100 छ भने 24 रुपियाँ चाहिँ डिभिडेन्ड आयो इन्टु 1 + G गर्छौँ। D1 ल्याउनलाई हामीले के पराएको थियौँ, D1 = D0 इन्टु 1 + G भनेर पराएको छौँ कि नै? यो हामीले फर्मुला लेखाएको थियौँ एउटा। यदि तपाईँलाई D0 दिएको छ भने 1 + G ले मल्टिप्लाई गरेपछि के हुन्छ, तपाईँको D1 आउँछ भनेर हामीले पराएको थियौँ भनेपछि 1 + G गरौँ। 0.05 को रेट छ, डिभाइड बाई यहाँ चाहिँ मार्केट प्राइस तपाईँको 600 दिएको छ इन्टु 100% गरिदिउँ। यति गरिसकेपछि तपाईँको कति आउँछ भन्दाखेरि नि कस्ट अफ इक्विटी चाहिँ तपाईँको 9.2% आउँछ। ठिक छ, यति गरेपछि 24 × 100 24 अनि 24 इन्टु 1.05 लाई मल्टिप्लाई गर्ने डिभाइड बाई 600 इन्टु 100% होइन 100% यहाँ प्लस जी चाहिँ हामीले गर्न प्लस जी पनि गरेको छ नि त 0.05 यो जोड्ने अनि बल्ल इन्टु 100% गर्ने भनेर हामीले गर्दै गरिरहेका छौँ पहिलेदेखि। भयो होइन? अब एकैचोटि अब हामी वेटेड एभरेज कस्ट अफ होइन वेटेड एभरेज कस्ट अफ क्यापिटल कसरी निकाल्ने, अब त्यही सोर्स राख्ने त्यसको अमाउन्ट लिने, अमाउन्ट राखिसकेपछि वेट लिने र यो कुरा चाहिँ हामीले पहिला नै डिस्कस गरिसकेका छौँ। सो मैले एउटा कुरामा चाहिँ टाइम पास गर्न होइन बेकारमा टाइम पास गर्दिनँ। सो हामीले यो कुरा चाहिँ पढिसकेका छौँ। यता पनि अब वेट निकाल्ने, त्यसको कस्ट जुन हामीले निकाल्ने 8.4% र 9.2% त्यो चाहिँ यता राख्ने, मल्टिप्लाई गरेपछि यो आउँछ र यसको सम जुन आउँछ त्यो चाहिँ हाम्रो लागि के हुन्छ अरे वेटेड एभरेज कस्ट अफ क्यापिटल। अब त्यसपछि सेकेन्डमा चाहिँ तपाईँलाई क्वेसनमा के भनेको छ हेर्नुहोस् त ल। सेकेन्डमा क्वेसनमा के भनेको छ, द कम्पनी हैज अ प्लान टु रेज फर्दर होइन 3 करोड हो होइन 3 करोड 10 लाख करोड अच्छा बाई वे अफ लङ टर्म लोन एट 18% इन्ट्रेस्ट भनेको छ होइन। यति चाहिँ अझै कम्पनीले उठाउन खोजिरहेछ अरे अनि 18% इन्ट्रेस्टका दरले। इफ लोन इज रेज्ड द मार्केट प्राइस अफ द इक्विटी सेयर इज एक्सपेक्टेड टु फल टु ₹500 पर शेयर, वाट विल बी द न्यू वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेर भनेको छ। अब यो जुन यदि कम्पनीले 18% इन्ट्रेस्टका दरले फेरि 3 करोड रुपियाँ उठाइरहेको छ भने त पहिलाको क्यापिटल जुन हाम्रो क्यापिटल स्ट्रक्चर थियो त्यो त चेन्ज हुँदैन, यो त पहिलाको जस्तो छ जस्ताको त्यस्तै रहन्छ हो कि होइन? पहिला जस्तो थियो जस्ताको त्यस्तै रहन्छ। अब नयाँ मात्रै यो आउने भयो 18% इन्ट्रेस्टका दरले यो 3 करोडको अमाउन्ट नयाँ आउने भयो होइन। यो त पहिलाको जस्तो थियो त्यस्तै रहन्छ कि रहँदैन? त्यस्तै रहन्छ भनेपछि यो चाहिँ मात्रै के हुने भयो, नयाँ आउने भयो। अब हामीले अर्को कुरा यसको त जुन हामीले 12% डिभेन्चरको इन्टु गरेर निकालेको थियौँ 8.4%, यो त जस्ताको त्यस्तै रहन्छ। यसको हामीले कति निकालेको छौँ 8.2% जुन हामीले यहाँ निकालेको थियौँ यो त जस्ताको त्यस्तै रहन्छ किनकि यसमा केही पनि चेन्ज आएको छैन। तर यो हामीले जुन 9.2% निकालेको थियौँ यसमा अब चेन्ज आउने भयो। यो जुन हामीले 9.2% निकालेको थियौँ यसमा अब के आउने भयो, चेन्ज आउने भयो। सेकेन्ड हामीले अहिले सेकेन्डको बारेमा कुरा गरेका छौँ। 1 त हामीले गरिसक्यो अब सेकेन्डको बारेमा कुरा गरिरहेका छौँ। अब सेकेन्डको जुन उसले 18% 3 करोडको अमाउन्ट ल्याएर छ यसमा त अब के हुन्छ हाम्रो यो ल्याउँदा चाहिँ अब के भन्यो, इफ लोन इज रेज्ड द मार्केट प्राइस अफ द इक्विटी सेयर इज एक्सपेक्टेड टु फल भनेको छ। पहिला चाहिँ 600 थियो तर अब चाहिँ 500 हुन्छ अरे भनेपछि हामीलाई के गर्नु पर्यो, कस्ट अफ इक्विटी पनि नयाँ निकाल्नु पर्यो कि परेन? कस्ट अफ इक्विटी नयाँ निकाल्नु पर्यो कि परेन? पर्यो, किनकि यता चाहिँ 600 को थियो भनेपछि हाम्रो 9.2% आएको थियो। तर अब त मार्केट प्राइस चेन्ज भइदियो नि त 500 भइदियो नि त भनेपछि हाम्रो कस्ट अफ इक्विटी पनि के हुन्छ, चेन्ज हुन्छ। सो हामीले नयाँ कस्ट अफ इक्विटी निकाल्नुपर्ने हुन्छ र यसको 18% को जुन दर छ त्यसलाई पनि अब लोन भनेपछि लोन त हामीले इन्ट्रेस्ट दिनु पर्यो नि त र हामीले के जहिले पनि के पराएको छौँ कि इन्ट्रेस्ट के हुन्छ, ट्याक्स डिडक्टिबल हुन्छ भनेपछि यसलाई पनि हामीले 18% इन्टु 1 - ट्याक्स गरेर यसको पनि कस्ट निकाल्नुपर्ने हुन्छ। सो हेरौँ ल यहाँ सोल्युसन हेरौँ त। कस्ट अफ 12% डिभेन्चर हामीले पहिले निकालिसकेका छौँ एज क्यालकुलेटेड एबोभ, किनकि यसमा त कुनै चेन्ज नै आएको छैन। त्यसपछि कस्ट अफ टर्म लोन जुन अहिले हामीले ल्याएको छौँ 18% वाला जुन हामीले ल्याएको छौँ त्यसको 18% इन्टु 1 - ट्याक्स गर्छौँ किनकि
लोनमा त हामीले इन्ट्रेस्ट दिनुपर्छ र हामीले पढाएको छौँ कि इन्ट्रेस्ट जहिले पनि ट्याक्स डिडक्टेबल हुन्छ। सो 18 0.18 यति गरेपछि हैन 18% लिने इन्टु 1 माइनस ट्याक्स रेट 30% तपाईँलाई दिएको थियो। 18% इन्टु 0.7 गरेपछि तपाईँलाई 12.6% आउँछ। यो चाहिँ तपाईँको कस्ट अफ टर्म लोन आयो। अब कस्ट अफ इक्विटी शेयर क्यापिटल पनि निकाल्नु पर्यो किनकि यता त मार्केट प्राइस 600 थियो, यता त मार्केट प्राइस कति थियो 600 थियो, तर अब मार्केट प्राइस चेन्ज भएको छ 500 भएको छ भनेपछि हाम्रो नयाँ कस्ट अफ क्यापिटल आउने भयो। सो डिभिडेन्ड हाम्रो 24 कसरी 24 डिभिडेन्ड 24% इन्टु फेस भ्यालु 100 थियो। तपाईलाई क्वेशनमा डिभिडेन्डको रेट 24% भनेको थियो है, ठीक छ। सो डिभिडेन्ड लियो इन्टु 1.05 कसरी गर्यो भन्दाखेरि ग्रोथ रेट हैन, ग्रोथ रेटले हामीले मल्टिप्लाई गर्नुपर्छ 1 प्लस 0 के अरे 1 प्लस जी भनेर हामीले पढाएको थियौँ। D1 इज इक्वल टु D0 इन्टु 1 प्लस जी। अब यति गर्छौँ डिभाइड बाई 500 किनकि पहिला हाम्रो मार्केट प्राइस 600 थियो, अब मार्केट प्राइस 500 छ भनेपछि 500 राख्नु पर्यो। राखिसकेपछि अब प्लस जी गर्नु पर्यो इन्टु 100% गरेपछि तपाईँको रेट चाहिँ कति आउँछ 10.05%, 10.04%। ओके, यति गरिसकेपछि हाम्रो सबै हामीले कस्ट निकाल्यौँ। कस्ट निकालिसकेपछि अब हामी के गर्छौँ सोर्सहरू लेख्छौँ। सोर्समा चाहिँ पहिला तपाईँले यता इक्विटी शेयर लेख्नु भएको थियो, 12% डिबेन्चर लेख्नु भएको थियो, तर अब के भयो नयाँ एउटा आएको छ जुन हाम्रो टर्म लोन छ, त्यो पनि अब हाम्रो एउटा नयाँ सोर्स अफ क्यापिटल स्ट्रक्चर हुने भयो। सो अब त्यो पनि राख्छौँ हामीले, 3वटा भयो। अब यसको चाहिँ जति जति अमाउन्ट छ त्यो राख्छौँ हैन, सबैको अमाउन्ट राख्छौँ। तर अमाउन्ट राख्ने बेलामा हामीले एउटा कुरा के ध्यान दिनुपर्छ नि, अमाउन्ट हामीले के पढाएको थियौँ कि जतिखेर पनि जहिले पनि यदि तपाईँलाई कुन मेथड फलो गर्न भनेको छैन भने जहिले पनि हामी मार्केट भ्यालु एप्रोच फलो गर्छौँ भनेर पढाएको थियौँ, हो कि हैन। हामीले यदि तपाईँलाई कुनै मेथड भनेको छैन भने जहिले पनि हामी मार्केट भ्यालु एप्रोच फलो गर्छौँ भनेर भनेको थियौँ। अब यता पनि जुन हामीले अमाउन्ट राखेका छौँ, यता पनि जुन अमाउन्ट राखेका थियौँ, अब यसको त मार्केट भ्यालु तपाईँलाई दिएकै छैन, डिबेन्चरको मार्केट भ्यालु तपाईँलाई दिएको छैन, तर इक्विटी शेयरको त दिएको छ नि हैन। यहाँ पनि तपाईँलाई 12% डिबेन्चरको त जस्ताको त्यस्तै अमाउन्ट यहाँ जति छ त्यति नै हामीले राख्छौँ। टर्म लोन चाहिँ 3 करोड लिएको छ भनेपछि यता पनि यो नै आयो, तर इक्विटी शेयरको त तपाईँलाई मार्केट प्राइस दिएको छ नि त हैन। इक्विटी शेयरको मार्केट प्राइस जति दिएको छ तपाईँले त्यही अनुसारले चाहिँ अमाउन्ट राखिन्छ। अब इक्विटी शेयरको अमाउन्ट कति थियो यहाँ चाहिँ 6 करोड थियो हैन, कति थियो 6 करोड थियो, तर मार्केट प्राइस हाम्रो कति थियो त 600 पर थियो नि त भनेपछि 6 करोडमा चाहिँ हामीसँग नम्बर अफ इक्विटी शेयर कति छ 6 लाख, नम्बर अफ इक्विटी शेयर कति छ 6 लाख छ भनेपछि त्यसको यदि अमाउन्ट हामीले उ गर्यो भने अब हेर्नु त अमाउन्ट कति छ 6 करोडको त यो अमाउन्ट भयो हैन। त्यसपछि रिजर्भ एन्ड सरप्लस पनि हामीले के गर्नुपर्छ इक्विटी शेयर क्यापिटलमै जोड्नुपर्छ, यो कुरा चाहिँ याद राख्नु होला। यसको इक्विटी शेयर क्यापिटलमा हैन, इक्विटी शेयर क्यापिटलमा जहिले पनि हामीले रिजर्भ एन्ड सरप्लस यदि दिएको छ भने त्यो हामीले के गर्छौँ इक्विटी शेयर क्यापिटलमै जोड दिन्छौँ किनकि त्यो पनि के हो इक्विटी शेयर क्यापिटलकै हो, इक्विटी शेयर होल्डरकै अमाउन्ट हो नि त। रिजर्भ एन्ड सरप्लस कसको लागि हुन्छ इक्विटी शेयर होल्डरको लागि भनेपछि जुन हामीले यता इक्विटी शेयर यो जुन अमाउन्ट लिएको छौँ त्यसमा हामीले के गर्नुपर्छ रिजर्भ एन्ड सरप्लसको अमाउन्ट पनि जोड दिनुपर्छ। अब यसको चाहिँ 6 करोड र यसको चाहिँ 1 करोड 20 लाख भनेपछि 7 करोड 20 लाख रुपियाँ हुने भयो। सो हामीले यता पनि यति नै ल्याछौँ र यता पनि सेम ल्याछौँ। अब यो लिइसकेपछि अमाउन्ट राखिसकेपछि तपाईँले कस्ट राख्नुहुन्छ, कस्ट अफ क्यापिटल राख्नुहुन्छ, पहिला त वेट लिने, वेट लिइसकेपछि तपाईँ यता कस्ट अफ क्यापिटल लिनुहुन्छ र कस्ट अफ क्यापिटल लिइसकेपछि यो दुटालाई मल्टिप्लाई गरेपछि यो आउँछ र यो तीनवटाको सम चाहिँ हाम्रो के हुन्छ अरे वेटेड एभरेज कस्ट अफ क्यापिटल, यति हो, ठीक छ। अब यो जुन हेर्नु अब यता तल के लेखा छ वेटेड एभरेज कस्ट अफ क्यापिटल फर द कम्पनी क्यान अल्सो बी क्यालकुलेटेड युजिङ मार्केट भ्यालु वेट भनेपछि यसले चाहिँ के युज गरेर बनाएको छ त बुक भ्यालु हैन, बुक भ्यालु एप्रोचले चाहिँ यसले सल्भ गराएको छ। तर हामी इक्जाममा बुक भ्यालु एप्रोच फलो गर्दैनौँ, जबसम्म तपाईँलाई क्वेसनमा बुक भ्यालु एप्रोच भन्दैन तबसम्म हामी बुक भ्यालु एप्रोच फलो गर्दैनौँ, हामी मार्केट भ्यालु एप्रोच नै फलो गर्छौँ। भनेपछि यो दुटाको त मार्केट भ्यालु दिएकै छैन, यसको अमाउन्ट मात्रै चेन्ज हुने भयो मार्केट भ्यालु किनकि यसको अमाउन्ट चाहिँ तपाईँले मात्रै मार्केट भ्यालु दिएको थियो, यता चाहिँ 600 दिएको थियो र नयाँवालामा चाहिँ 500 बनाएको थियो, नयाँवालामा चाहिँ 500 बनाएको छ र ओल्डवालामा चाहिँ 600 दिएको थियो भनेपछि यतातिर लाग्छ हैन। राख्दा चाहिँ हामीले 6 लाख हैन 6 लाख शेयर इन्टु 600 गर्थ्यौँ किनकि पुरानोवालामा चाहिँ तपाईँको मार्केट प्राइस 600 छ भनेपछि यति आउँथ्यो 3 करोड 60 लाख र नयाँवालामा चाहिँ 6 लाख इन्टु 500 शेयर प्राइस दिएको छ भनेपछि यसमा चाहिँ 3 करोड आउँथ्यो, ठिक छ। मार्केट भ्यालु एप्रोचले सोल्युसन गर्दाखेरि, ठिक छ। तर बुकमा चाहिँ के गरेछ भन्दाखेरि यिनीहरूले चाहिँ बुक भ्यालु एप्रोच नै फलो गराछन्। सो हामी चाहिँ बुक भ्यालु एप्रोच फलो गर्दैनौँ जबसम्म तपाईँलाई क्वेसनमा स्पेसिफाई गरेर भन्छ, नभनिन्जेल हामी मार्केट भ्यालु एप्रोच नै फलो गर्छौँ र बुक भ्यालुले गर भनेपछि मात्रै हामीले बुक भ्यालु फलो गर्छौँ, ठिक छ। ल आजलाई यति नै गरौँ, हामीले दुईवटा क्वेसन गऱ्यौँ हैन। आशा छ कि तपाईँहरूले बुझ्नुभयो होला
हैन। र यसो घरमा चाहिँ पढिराख्नु होला, प्र्याक्टिस गरिराख्नु होला। र यदि तपाईँलाई ट्याक्सको रिभिजन चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल बटन थिच्न नबिर्सनु होला। र यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला। थ्याङ्क यू सो मच।